मार्क्सवादको पनि बेइज्जत गरे, माओवादको पनि बेइज्जत गरे। तिनको झगडा भनेको यो मिडियाहरूलाई बेकुफ बनाउने र मिडियाले उनीहरूको त्यो गाई जात्रै लेखिदिने, त्यो गाई जात्रै जनताले बाध्य भएर पढ्नुपर्ने। यिनीबाट केही निकास हुँदैन। अब नेपालमा हामीले छिटोभन्दा छिटो राष्ट्रिय नागरिक आन्दोलन मार्फत नागरिक सरकार गठन गर्ने र नागरिक सरकार मार्फत संवैधानिक राष्ट्रसत्ता हिन्दू अधिराज्य कायम गर्ने र पार्लियामेन्ट्री निर्वाचन गर्नलाई हामीले ढिलो गऱ्यौँ भने न यो नरन्छ बाँस न बच्छ बाँसुरी। नेहरू अनि डक्ट्री अन्तर्गत नेपाल भारतले खाने प्रबन्ध पनि थियो, जसरी सिक्किम खाने जस्तै। जब नेपाल भारतले खाना नखाँदाखेरि सिक्किम र चिन र भारत आम्ने सामने भएपछि चिन टुक्राउँछु भन्ने यिनीहरूको हेतु हो। चिनभन्दा पहिला भारत चाहिँ 42-100 टुक्रा टुक्रिन्छ। अनि त्यो भएपछि ओहो नहुने रहेछ भनेपछि नेहरू अनि डक्ट्रिङ मार्फत तपाईँ चाहिँ त्यो श्याम शरण भन्ने पूर्व राजदूतले किताबै लेखेछ, त्यो किताब पढ्नुहोस्। त्यो किताबमा के भन्छ, नेपाल अस्थिरता भयो भने न भारत सुरक्षित रहन्छ न चिन सुरक्षित रहन्छ। नेपालमा शान्ति सुरक्षा हुनको लागि नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना हुनुपर्छ। नेपालको जति पनि विद्रोह भारतबाट भयो, कुरा बुझ्नु भएन, जस्तै कलकत्ते काङ्ग्रेस बिपीको, के अरे कलकत्ते काङ्ग्रेस सुवर्ण शमशेरको, बनारसी काङ्ग्रेस किन प्रसाद कोइरालाको छोरा बिपीको, इन्डियनको आँखाबाट नहेर नेपाललाई तपाईँहरू भारतीय बन्नुहोस्, भारतवर्ष बन्नुहोस् भारतका मित्रहरू, र नेपालमा स्थायित्व हुनुपर्छ। अब 21औँ शताब्दीमा अमेरिकाले अफगानिस्तान ध्वस्त गर्यो, इराक ध्वस्त गर्यो, अब सिरिया ध्वस्त हुँदैछ, तर अमेरिका हुन सक्दैन। अफगानिस्तानै रहन्छ, इराक इराकै रहन्छ, नेपाल नेपालै हो, तर हाम्रो देश विश्वको 1.5 अर्ब पपुलेसन भएको हिन्दूहरूको आस्थाको धरोहर केन्द्र पशुपतिनाथ मुक्तिनाथ शालिग्राम पाइने कालीगण्डकी भएको देश, जुन देश भुटानले पनि आर्थिक सहयोग गर्यो अस्ति हामीलाई, तर मैले भुटानलाई हेप्न खोजेको होइन, भुटानलाई सबै भिख मागेर खाने भयौँ आज हामी कहाँ थियौँ। हामी कृषि प्रधान देश, हरियो वन नेपालको धन भनियो, आज किसानको अवस्था के छ, बिरगनदेखि कैलालीसम्मका धान फल्ने फाँटहरूमा उखु लगाइए, साउथ एसिया ध्वस्त गर्ने पश्चिमाहरूको डिजाइन छ, यो कुरो चिन र भारतले बुझिसकेको अवस्था छ। अब नेपालमा स्थायित्व हुन्छ र स्थायित्व हुनुपर्छ। नेपालमा स्थायित्वको लागि भारत र चिन र नेपाली जनता सबै मिल्नुपर्छ। यहाँ चाहिँ आमाले पहिला जानु परेको छ, छोरीलाई आमा मारेर हिँडेको छ, यस्तो स्थिति छ होइन। ठुल्ठुला घटनाहरू घटेका छन्, भ्रष्टाचार त्यस्तो तमाम छ। नेपालमा संवैधानिक राष्ट्रसत्ता हुन्छ, हिन्दू अधिराज्य हुन्छ, मल्टिपार्टी सिस्टमै हुन्छ, यसमा हामी कसैसँग सम्झौता गर्दैनौँ। बेलायतले राष्ट्रसत्ता बिन 11 वर्ष अभ्यास गर्यो, त्यहाँको चान्सलरलाई लगाएर सदनमा काटियो, हजुर, तर बेलायत रहनको लागि के गर्नुपर्छ भने विश्व महत सर्वेक्षण भयो, बुझ्नुभयो। बेलायत रहनको लागि राष्ट्रसत्ता चाहिन्छ भनेपछि राष्ट्रसत्ता पुनर्स्थापना भयो। नेपाल क्षेत्रीय सुरक्षा खातिर पनि र नेपाल जीवित रहनको लागि, नेपाल जीवित रह्यो भने भारत र चिनको डेभलप हुन्छ। नेपाल यो अहिले जुन अस्थिरता छ, यो अस्थिरताबाट स्थिरतामा ल्याउनको लागि पनि राष्ट्रसत्ता चाहिन्छ। त्यो भएको कारणले अबको 21औँ शताब्दीको राष्ट्रसत्ता भनेको हेड अफ द स्टेट भनेको तपाईँको आलङ्कारी रहने र जनताकै छोरो प्रतिनिधिसभाबाट प्रधानमन्त्री हुने हो। प्रजातन्त्रको विकल्प प्रजातन्त्र, तर राजासहितको प्रजातन्त्र। र पुष्पकमल दाहालजीले त आफ्नो घरै भत्काउनु भयो, आफ्नो घरको स्थिरता नभएको मान्छेले सशस्त्र द्वन्द्व र क्रान्ति किन गरेको, फेक क्रान्ति भयो, किन गर्नुभयो? आज भतुवा लाग्न उहाँ पुष्पकमल दाहाल भतुवा लाग्न एमालेमा जानुभएको छ, बाबुराम भतुवा लाग्न फोरममा जानुभएको छ, होइन आफ्नो ठेगान नभएकोले, आफ्नो बस्ने ठेगान नभएकोले झुपडीमै भए पनि बसेकोलाई अर्थी दिनु, त्यो अर्को हास्यात्मक होइन। बाबुरामसँग के तुक्छ, बाबुराम जस्तो पिएचडी गरेर मेरो घरमा कुकुरले नखाने, कोही इतिहासमा पिएचडी गरेका छन्, कोही साहित्यकारमा पिएचडी गर्ने भए, कोही तपाईँको पत्रकारितामा पिएचडी गर्न थालेका छन्, कोही सुरक्षा विज्ञ भएर पिएचडी गरेका छन्। मेरै घरमा 10 जना डक्टर भयो। स्वतन्त्र नागरिक समाजका संयोजक तथा राष्ट्रिय नागरिक आन्दोलनका वार्ता संयोजक हेमविक्रम सिलवाललाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब हेमविक्रम सर, यति बेला नेपालमा राजसत्ताको पक्षमा देशव्यापी आन्दोलन चर्किरहेकै छ,
हजुर अब यसको पछाडीको खास रहस्य चाहिँ के हो अब एउटा कुरो 62 63 को आन्दोलनमा जे भनियो त्यसको ठिक विपरीत काम गरियो किनभने त्यतिखेरको मकसद के थियो भने नेपालको तमाम समस्या संसद पुनर्स्थापनाबाट चाहिँ सम्भव छ भनेर गिरिजा प्रसादको एक सूत्री एजेन्डा थियो त्यो एजेन्डा अन्तर्गत संसद पुनर्स्थापना भयो तर संसद पुनर्स्थापनाको आन्दोलन चाहिँ प्रतिगमन सुध्रिनु पर्यो सच्चिनु पर्यो भन्ने थियो हजुर तर द्वन्द्वरत माओवादीलाई पनि राष्ट्रिय मूलधारमा ल्याउँछु भन्ने सात राजनीतिक दलको वचनबद्धता अन्तर्गत संसद पुनर्स्थापना गरियो तर संसद पुनर्स्थापित संसदले नेपालको 62-63मा उठ्दै नउठेको सङ्घै नभएको चाहिँ एजेन्डालाई चाहिँ जबरजस्त नेपाली जनतामाथि थोपर्ने काम भयो त्यो भनेको धर्मनिरपेक्ष र यो देशको परम्परा गशक्ति भनेको राजसत्तालाई निषेध गर्ने काम गर्यो त्यहीँदेखि नै नेपालको चाहिँ सबै चाहिँ अस्तित्वमाथि चाहिँ एकदम चाहिँ खलल पुग्यो र त्यो कुराले आज आएर नेपाली जनताले बुझे यो बुझिसकेपछि अहिले स्वत स्फूर्त रूपमा नागरिकहरू नागरिक समाज गठन गरेर देशव्यापी रूपमा काहीँ मोटरसाइकल ऱ्याली काहीँ आमसभा काहीँ कोणसभा काहीँ धर्ना काहीँ ज्ञापनपत्र बुझाउने यो अवस्थामा नेपाली जनता भनेको नेपाल भनेको सचेत नागरिकहरू बस्ने देश हो किन भन्दाखेरि राम्रो गर्छु भन्दा नेपाली जनताले सबैलाई साथ दिए चाहे 2052 सालको सशस्त्र द्वन्द्वमा गएका माओवादीलाई होस् चाहे 46 सालमा होस् चाहे 62-63मा होस् किनभने नेपाली जनतालाई जे कुरो भने राजनीति पार्टीहरूले त्यो भन्दै आए त्यो कुरालाई अक्षर अक्षर कुनै राजनीति पार्टीले पालना गरेन र इगो फैलियो इगो चाहे 2007 सालको कुरा गर्नुहोस् 2007 सालमा पनि राणा विरुद्धको आन्दोलन भयो तर त्यसले पुनर्स्थापित त्यसले व्यवस्थापन गरेको प्रजातन्त्र संस्थागत हुन सकेन 17 सालमा राजा महेन्द्रले दुई तिहाईको सरकार यस्तै परिस्थिति सिर्जना भयो देशभित्रको राष्ट्रियता कमजोर हुँदै गयो त्यसपछि राजा महेन्द्र ले बाध्यकारी परिस्थिति चालेर दलबिन अवस्थामा 30 वर्ष पञ्चायती व्यवस्था चल्यो 30 वर्ष पञ्चायतले बरु नेपालका धेरै पूर्वाधारहरू निर्माण गरे विश्वविद्यालय खुल्यो नेपालमा चाहिँ आफ्नो नोट छाप्ने चाहिँ टसारा थिएन बैङ्क राष्ट्र बैङ्क थिएन राष्ट्र बैङ्कको व्यवस्था गर्यो आफ्नो मुद्रा छाप्यो तपाईँको लोकसेवा आयोगको व्यवस्था गर्यो सेनालाई आधुनिकरणको लागि ब्यारेको व्यवस्थापन गर्दै गयो भनेपछि दल नहुँदाखेरि बरु पञ्चायतले अरण्य पूर्व पश्चिम राजमार्गदेखि अरण्य राजमार्गसम्म खोल्यो र मुलुकलाई 5 विकास क्षेत्रमा विकास गर्यो 14 अञ्चलको विकास अवधारणा ल्यायो 75 जिल्ला बनायो तर फेरि बिचमा आन्दोलन त हुँदै थियो फेरि 46 सालमा ल जनताले बहुदल मागे भने राजा वीरेन्द्रद्वारा नेपालको राजाहरूले जहिले पनि लोकसहमतिको आधारमा जनताको पक्षमा नै निर्णय गरे र चाहिँ बहुदल दिए तर बहुदल पछि 2052 सालमा फेरि एक किसिमको असन्तुष्ट जन्मियो त्यो असन्तुष्टले लगभग यो देशमा 17,000 हताहती हुनु पऱ्यो त्यस पछाडि लाखौँको सङ्ख्यामा अहिले अङ्गभङ्ग छन् तपाईँको कतिपय चाहिँ हिजो प्रयोग गरेर अयोग्य लडाकु भनेर जनतालाई चाहिँ एउटा चाहिँ ट्याग लगाएर छोड्ने काम गर्यो गाउँमा एक माना खाना पुग्नेलाई तपाईँको चाहिँ सामन्ती भनेर लखाइदियो त्यो आजसम्म गाउँमा स्थापित हुन सकेका छैन विस्थापितकै अवस्थामा छ भनेपछि तमाम चाहिँ समस्या चाहिँ बहुत क्रेडिट भयो 46 साल पछाडि होइन तर जनताको आधारभूत आवश्यकता र घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगार यी कुराहरूलाई चाहिँ राजनीति पार्टीहरूले पटक्कै पनि ध्यान पुऱ्याएन र चाहिँ राजनीति पार्टीहरूले विपद व्यवस्थापन जुन भन्नु चाहे चुरेको पहिरोको कुरा गर्नुहोस् चाहे लिदीको पहिरोको सिन्धुपाल्चोकको लिदीको पहिरोको कुरा चुरे पनि सिन्धुपाल्चोकमै पर्छ चाहे तपाईँको 72 सालको भुइँचालोकै कुरा गरौँ चाहे अहिलेको कोभिडकै कुरामा पनि जब राज्यको खोजी कतिखेर जनताले गर्छ भन्दा जस्तो अप्ठ्यारो पर्दाखेरि राज्यको ड्युटी के हो त भन्दा जनतालाई विपद पर्दाखेरि राज्यले जनतालाई सेवा गर्ने हो आज कोभिड-19मा तपाईँको रोग लागेर लगभग तपाईँको 1200-1400 मरे को त्यो हिसाबमा मात्रै त्यो हताहती भएको देखिन्छ भने त्यति सङ्ख्या नै पुगेको छैन होला तर यो देशमा 15-16,000 आत्महत्या गरेर मरे किन मरे अब ठ्याक्कै अब एउटा भनिदिनुहोस् कि जुन किसिमको राज्यका राज्यमा जुन किसिमको दलगत एउटा अस्थिरताका कारण जनता वाक्कदिक्क व्याप्त भएकै कारण यो जुन राजा हो देश बचाऊ भनेर यो सडकमा आएको स्थिति हो यति बेला होइन जनताले के बुझ्यो भने नेपाल चाहिँ साउथ
एसियाकै कुरा गरौँ, नेपाल चाहिँ दुई ढुङ्गाको तरुल भनेर पृथ्वीनारायण शाहले जुन कुरो भनिभएको थियो त्यो हिसाबमा नेपाल चाहिँ नेपाल चाहिँ कस्तो हो भन्दाखेरि नेपाल हिजो अविभाज्य अखण्ड नेपाल हो। त्यो नेपाललाईमा चाहिँ जुन किसिमको त्यो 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 वारेन्टी रहनुमा नेपालको सावंशी राजसत्ताको ठुलो दिएन र भूमिका रह्यो, किनभने पृथ्वीनारायण शाह कमान्डर इन चिफ हुन् भने सारा हामी लगायत धेरै चाहिँ नेपालका सिपाहीका सन्तानहरू हामी जीवित छौँ। किन भन्दाखेरि यो नेपाललाई स्थिरता, नेपालको अस्थिरताले हामीले बारम्बार भनिरहेका छौँ, नेपालको अस्थिरताले साउथ एसियालाई नै सुरक्षा चुनौती हुन्छ। अहिले हाम्रो सबभन्दा ठुलो बिग्रिएको भनेको छिमेकीसम्मको दुईवटाकै सम्बन्ध बिग्रियो, भारत चिन पनि दुइटै सन्तुष्ट छैन, नेपालको कारणले चिन र भारत जहिले पनि चलायमान हुने अवस्था रह्यो, तर क्षेत्रीय सुरक्षामा हामी धेरै कमजोर भयौँ भनेपछि अब नेपालको स्थायित्व भनेको राजसत्तामै रहन् भन्ने कुराहरू नेपाली जनताले बुझे। त्यो भएको कारणले गर्दाखेरि 21औँ शताब्दीमा यो एउटा कुरा चाहिँ हुनसक्छ के भन्दाखेरि एक्टिभ मोनार्की हुन सक्दैन, संवैधानिक राजसत्ता चाहिँदो रहेछ। नेपाली जनतालाई अप्ठ्यारो पर्दाखेरि गुनासो गर्ने हिजो नारीति थियो त्यो आज अन्त गरेको अवस्था छ, त्यसलाई ओझेलमा पार्ने काम गरिएको छ र चाहिँ राजसत्तालाई चाहिँ नागरजुङमा नारीटीबाट नागरजुङमा लगेर सारेर ओझेलमा पार्ने काम भएको छ। अब नागरजुङबाट नारीटी ल्याउनुपर्छ र चाहिँ संवैधानिक रूपमा रहनुपर्छ। हामी पनि प्रजातन्त्रमा विश्वास गर्छु, म मल्टिपार्टी सिस्टमको विकल्प मल्टिपार्टी सिस्टमै भन्छौँ, हामी प्रजातन्त्रमा हामी विश्वास गर्छौँ, जनताको छोरो प्रतिस्पर्धाबाट कार्यकारी प्रधानमन्त्री हुनुपर्छ, 21औँ शताब्दी हो। तर हेड अफ द स्टेट भनेको राजसत्ता त्यसपछि राष्ट्रको संरक्षक चाहिँ राजसत्तै हुनुपर्छ नेपाल जस्तो देशमा। त्यो भएको कारणले नेपाली जनताले कुरा बुझे र जनता कसैको लैलैमा होइन, नेपाली जनता अब राष्ट्र संवैधानिक राजसत्ता हिन्दू अधिराज्यको लागि नेपाली जनता चलायमान भएको छ। त्यो चलायमानबाट सत्तासीन राजनीति दलहरू आँतेको देख्छु म, उहाँहरू आँतिनु पर्दैन, जनताले नै राजसत्ता र हिन्दू अधिराज्य हुनुपर्छ भनेपछि राजनीति पार्टीहरूले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, निषेध होइन एक्सेप्ट गर्नुपर्छ। अब केही समय यता विभिन्न ठाउँहरूमा राजा देश बचाओ भनेर जनआन्दोलन भइरहेकै छन्, अब तपाईँहरू पनि राष्ट्रिय नागरिक आन्दोलनलाई अगाडि बढाएर आन्दोलनमा लागिरहनु भएको यति बेला हजुर, र अब हालै राज्य पक्षबाट के भनिएको छ भनेपछि अब कुनै पनि राजसत्ताका कुराहरूलाई ल्याएर प्रदर्शनहरू आन्दोलनहरू गर्न नपाउने भनेर जुन किसिमको एउटा वक्तव्य जुन बाहिर आयो राज्य पक्षबाट, अब यसलाई कसरी के कुन रूपमा भन्नुहुन्छ अथवा के भन्नुहुन्छ? अब यो राज्य हतोत्साहित भएको अवस्था हो, म चाहिँ सत्ता सञ्चालन गर्ने नेकपा लगायत प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि यस लोकप्रिय टेलिभिजन मार्फत म विनम्रपूर्वक के आग्रह गर्छु भने हामी पार्टी विरोधी होइनौँ, तपाईँहरूले व्यवस्था गरेको व्यवस्थाले निषेध गर्छ। ठ्याक्कै सरकार यति बेला डराएको यो जनताको हतोत्साहित भएको देख्छु मैले, हतोत्साहित के, किन भन्दाखेरि कुनै पनि कुराहरू राज्य यसरी चाहिँ नागरिक आन्दोलन भनेको हेर्नु फ्रान्समा भएको थियो, राजनीति दलहरूले जनताप्रति असाध्यै दमन गरे, असाध्यै भ्रष्टाचार भयो फ्रान्सको रिभोल्युसनपछि, त्यस पछाडि राजनीति दललाई ठेगानमा ल्याउनको लागि त्यहाँ नागरिक सरकार बन्यो र नागरिक सरकारले नै फ्रान्सको स्थिरता ल्यायो होइन। भनेपछि अब नेपालमा पनि हामीले के भन्यो भने राजनीतिक पार्टीहरू टोटल असफल भए, अब नागरिक सरकार मार्फत नेपाली कङ्ग्रेसलाई पनि रूपान्तरण गर्नुपर्छ। किन मैले नेपाली कङ्ग्रेसलाई रूपान्तरण गर्नुपर्छ भने नेपालको राजाको घाँटी तल मेरो घाँटी माथि, यो देशमा बिपी नरहे पनि फरक पर्दैन तर राजसत्ता मुलुक रहनको लागि चाहिन्छ भनेर उहाँ 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। आज नेपाली कङ्ग्रेस गन्तव्यहीन छ, न लोग्ने मान्छे न आइमे मान्छे, कहाँ जाने कङ्ग्रेस, न अगाडि बढ्छ न अगाडि गन्तव्य छ न पछाडि हट्न सक्छ। आज कङ्ग्रेस पनि त्यो दलदलमा फसेको छ, नेपाली कङ्ग्रेसलाई पनि त्यो दलदलको हिलोबाट बाहिर निकाल्न यो नागरिक आन्दोलनको जरुरत हो। नेपाली कङ्ग्रेस राष्ट्रियता प्रजातन्त्र समाजवाद जुन उसको थ्योरी हो हजुर त्यो नै जीवन्त हो काङ्ग्रेसको, त्यो जीवन्त काङ्ग्रेस आज न राष्ट्रियता प्रजातन्त्र समाजवादमा छ, आज अरुमल्यको अवस्था छ, आज नेपाली कङ्ग्रेस कुइराको काग छ, आज सत्तामा नेपाल कम्युनिस्ट पार्टी छ न प्रतिपक्षीको भूमिका खेल्न सकेको छ, आज प्रतिपक्षी छ त नागरिक समाज मात्रै छ, यस्तो काङ्ग्रेस किन त्यो भयो?
मासबेच पार्टी हो त्यो भएकाले नेपाली कङ्ग्रेसलाई पनि त्यो दल दलको किलोबाट बाहिर निकाल्न यो नागरिक आन्दोलनको जरुरत छ र नेपाली कङ्ग्रेसको बिपी मानायक बिपी कोइरालाले प्रतिपादन गरेको सिद्धान्तमा अब कङ्ग्रेस आउने कि नआउने आउँदैन भने प्रजा परिषद जस्तो नेपाली कङ्ग्रेस पनि इतिहासको पानामा मात्रै रहनेछन् अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस् अहिले दुई तिहाई छ हिजो 64 सालमा पहिलो संविधान सभामा नेकपा माओवादीलाई ठुलो पार्टी बनाइदिए जनताले किनभने त्यहाँ डाक्टर बाबुराम भट्टराई जस्ता यी मान्छेहरू थिए र यिनले केही गर्छन् भन्ने जनतालाई आशा र भरोसा थियो तर त्यो सबै कुठारा घात भए ती जनताको सपना सपनामै सीमित भए त्यो भएको कारणले गर्दाखेरि अब नेपाली जनताले के खोज्यो त अभिभावकीय रूपमा राजसत्ता र नागरिक सरकार आज यो देशको आन्दोलनमा यो नागरिक आन्दोलनमा यो देशका बुद्धिजीवी साहित्यकार इतिहासकार पत्रकार आम नेपाली दाजुभाइ दिदीबहिनीहरू ससम्मान सशक्त रूपमा उपस्थिति हुनेवाला तर यति बेला त सरकारले कारवाही गर्छौ तपाईँहरू सडकमा नआइदिनुहोस् भनेर भनेको छ नि अनि सरकारले आफ्नो अपराध लुकाउनको लागि जनतालाई धम्क्याउन पाइन्छ नागरिक आन्दोलनमाथि राज्यले यदि धरकपट गर्यो भने तपाईँको यस लोकप्रिय टेलिभिजन मार्फत म सम्मानित प्रधानमन्त्रीज्यूलाई के आग्रह गर्छु भने तपाईँ पर्सि 20 गतेको नागरिक आवाज सुन्नुहोस् तपाईँ दमनतिर नलाग्नुहोस् निषेधतिर नलाग्नुहोस् तपाईँले यदि निषेध गर्नुभयो भने नेपालको नागरिकले राजनीति दलमाथि पनि निषेध गर्छ होसियार हुनुहोस् तपाईँ यो दुष्प्रयास नगर्नुहोस् नागरिक आन्दोलन कमजोर नसम्झिनुहोस् आज नागरिकले साथ नदिने हो भने कुनै राजनीति दल रहँदैन हामीले भन्यौँ पहिला देश त्यसपछि जनता जनतापछि जनताले खोलेको पार्टी हुनसक्छ आज जनतामाथि तपाईँ बरबाद दमन गर्नको लागि नागरिकले सभा गर्छु भनेको ठाउँमा निषेध आज्ञा जारी गर्नु तपाईँको लासारीपन र लासीपन देखाउँदै हुनुहुन्छ तपाईँहरू तपाईँहरूलाई यो समाज चाहिँदैन भोलि यो समाजले तपाईँहरूको पार्टी अफिसमा आगो लाउन सक्छ भोलि तपाईँहरू सदाको लागि प्रतिबन्धित पर्न सक्नुपर्ने हुन्छ नागरिकसँग जसले दुनियाँको तानासाहरूले नागरिकसँग तङ गर्दाखेरि तपाईँको धेरै तानासाहहरू मारिनु परेको छ भोलि तपाईँहरू तानासाह नबन्नुहोस् नागरिक आन्दोलनलाई ससमान नागरिक सभा हुन दिनुहोस् नागरिक सभाले के बोल्छ नागरिक सभामा बुद्धिजीवीहरूले के भन्छन् त्यो कुरालाई आफ्नो गोबर भएको भरिएको दिमागमा हाल्नुहोस् अनि त्यस पछाडि मूल्याङ्कन गर्नुहोस् तपाईँहरूले देश चलाएको ठिक छ छैन जनताले भन्छ त्यो सुन्न तयार हुनुहोस् ठ्याक्कै यति बेला तपाईँले जुन किसिमको गोबर शब्द जुन किसिमको उच्चारण गर्नुभयो केही समय अगाडि बाबुराम भट्टराईले यी जनता गोबर हुन् के अरे राजा पक्षका जो जुन पक्षधार हुन् यिनीहरू गोबर हुन् भनेर जुन जनतालाई गोबर भनेका छन् यो विषयले के भन्नुहुन्छ बाबुराम भट्टराई भनेको एउटा कस्तो भने आफ्नो घर पनि भत्काउने अर्का घर पनि आफ्नो घर पनि नबनाउने जनतालाई गोबर हुन पाइन्छ होइन बाबुराम भट्टराई भन्ने मान्छे कस्तो भने मेरो शब्दमा चाहिँ न त्यो लोग्ने मान्छे हो न स्वास्नी मान्छे हो कुनै एउटा पिएचडी गरेको हिजडाले के बोल्छ नेपाली समाजले बाबुरामलाई चिनिसके बाबुराम भट्टराईको जतिखेर हाइट थियो जतिखेर नेकपा माओवादी थियो माओवादी छिन्जेल बाबुराम भट्टराई अब डक्टरको पनि औचित्य समाप्त भयो पिएचडी गर्दैमा पढ्दैमा गौतम बुद्धले पनि ऋषि मुनिहरूसँग पिपलको फेदमा बसेर सर्टिफिकेट भनेको के हो सर्टिफिकेट भनेको एउटा चाहिँ जागिर खाने एउटा भाँडो मात्रै शिक्षा भने के हो जङ्गबहादुर कति पढेको थियो त जङ्गबहादुरले मुलुक 104 वर्ष चल्यो नि जङ्गबहादुरले ल्याएको एउटा मुलुकी ऐनले 104 वर्ष मुलुक चल्यो हजुर भनेपछि जुन जब सर्टिफिकेट धारीहरू छन् नि उहाँहरूले घमण्ड नगरे हुन्छ जर्मनमा धेरै सर्टिफिकेट धारीहरू थिए तर जर्मनमा यस्तै परिस्थितिबाट जर्मनमा हिटलर जन्मियो बुझ्नुभयो अब यो देशमा फेरि हिटलर जन्मिन्छ यो देशमा परशुराम जन्मिन्छ यहाँ अत्याचार भयो लुट्ने पनि तरिका हुन्छ नि यो देशको जनताले तिरेको ट्याक्स 100%मा 83% बजेट सार्वजनिक खर्च हुने 17% विकास खर्च भनिएको छ एउटै ठेकदारलाई ठेका दिएर सबै काम रोक अड्काएर हामीले विकास गरिरहेछौँ भनेर कोही ठेकदार काम नपाएर रोएर हिँडेका छन् एउटै ठेकदारलाई 20 ठेक्का दिएर अनि त्यस पछाडि अप्ठ्यारामा हलो अड्काएर कुट्ने काम भएको अब यति बेला ठ्याक्कै यो इन्टरनेसनल ट्रान्सप्यारेन्सीले नेपाललाई एसियाको
प्रमुखमा जुन किसिमको देखाएको छ यो चाहिँ हामीलाई स्वीकार्य योग्य छैन भनेर राज्य पक्षले भनिरहेको छ, यसमा के भन्नुहुन्छ? अनि भ्रष्टाचारीले मैले भ्रष्टाचार गरे हुँ, चोरले मैले चोर्या हुँ भनेर भनि भए भए पुलिस फोर्स राख्नुपर्छ, किन जा पुलिस? कुरो बुझ्नु भएन? म तपाईँलाई विनम्रपूर्वक आग्रह गर्छु, यो किसिमको अन्तर्राष्ट्रिय लज्जात्मक नेपालमा भयो नि, नेपाललाई माग्ने बनाइयो नि, भ्रष्टाचारमा एक नम्बरमा बनाइयो नि। म विनम्रपूर्वक तपाईँको टेलिभिजन मार्फत के आग्रह गर्छु भने, यो देशको स्थायी सत्ता भन्ने नेपाली सेना हो, म यदि यो देशको प्रधान सेनापति भएको थिएँ र पूर्णचन्द्र थापाको ठाउँमा म थिएँ भने त्यो निक्लिएको केही मिनटभित्रै यो सत्तालाई क्र्याप्झ्याप पारेर भीमफेदी जेलमा हालिदिन्थे, तैपनि उहाँहरू भद्रो हेरेर बसिरहनु भएको छ, बुझ्नु भएन? अब जनताले छोड्नेवाला छैन, हामी भिखारी पनि होइनौँ, माग्ने पनि होइनौँ, अब भिख मागेर मुलुक चल्दैन, आफ्नो उत्पादनमा जोड दिनुपर्छ, अब आफ्नो देश आफै बनाउनु पर्छ। कुरो बुझ्नुभयो? यत्रो कोभिडले पनि पार्टनर सिक्ने, अझै वर्ल्ड ब्याङ्कबाट ऋण ल्याएर क्या बहादुरी देखाएको रे, पञ्चायतकालमा शिक्षा मन्त्री जोगमेर हुनु र अहिले विष्णु पौडेल अर्थमन्त्री हुनुमा के फरक छ? अब ठ्याक्कै हिजो मात्र विष्णु पौडेलको जन्मदिन मनाइयो धुमधाम, होइन? माग्ने छोराले पाउरोटी खायो, के भएको? बैठकमा धुमधामले विष्णु पौडेलको जन्मदिन मनाइयो, त्यसपछि बाजाबाजको स्थिति सिर्जना भएको छ त्यहाँ। अब यो के सिक्ने जनताले, के बुझ्ने? बाजाबाज होइन, नाटक हो, कोभिड छ, मुलुक आज लकडाउन छ, गाडी जोर बिजोर चलेको छ, होटल व्यवसाय बन्द छ, सिनेमा हलहरू बन्द छ, जनताको छोरो बेरोजगार छ, यिनीहरूले के डाइभर्ट गरेको हो भने बालुवा टारमा यिनीहरूको चाहिँ झगडा देखाएर जनतालाई दिनुपर्ने राहत नदिएर जनतालाई गर्नुपर्ने औषध उपचार नगरेर आफ्नै भित्र रोइलो भन्छ, यो कम्युनिस्टको नाटक हो, कम्युनिस्टको नाममा यी कलङ्क हो नि, कम्युनिस्ट पनि होइन। अब नेपालमा राजतन्त्र हुँदा कुनै पनि चिन विरोधी गतिविधिहरू भएनन्, गणतान्त्रिक नेपालमा त्यो कायम नभएर चिन राजसत्ता ल्याउन सकिन्छ सकिन्छ भनिन्छ नि चिन? अब तपाईँ एउटा कुरा म भन्छु, मित्र राष्ट्र भारत र चिन दुइटै अस्थिरता छ अहिले नेपालको कारणले, हजुर, यो अस्थिरता ल्याउनमा भारतको तत्कालीन संस्थापन पक्ष काङ्ग्रेस आईको हात रह्यो, सोनियाको हात रह्यो, अब जति पनि यो सात राजनीति दल र विद्रोही माओवादी सोनिया भाउजूको पेटिकोटको भोटो लाएर नेपालमा आएर ध्वस्त गरे र आज जुन हिसाबको सीता जानकी माता जन्मेको देश, सिद्धार्थ गौतम बुद्ध जन्मेको देश, सगरमाथाको देश, यो हिमवत् खण्ड हो, यो हिमवत् खण्ड हुनुमा इतिहास बिर्सिनुहुन्न दिल्लीकाले, किनभने दिल्लीको भाषाको पनि हिमवत् खण्ड हुनुपर्छ, हिमवत् खण्ड सुरक्षित हुनुपर्छ भनी एउटा जमर्को थियो, त्यो भएको कारणले मुगल पछिको ब्रिटिसले आक्रमण गरिसकेपछि नेपाल एकीकरण हुनुमा दिल्लीको बादशाह काँसीका राजा भक्तपुरको रणजित मल्ल, परशुराम थापा र रामकृष्ण सिलवालको हात छ। आज यो मुलुक, यो त कस्तो भने लुटाएको धन फुपूको श्राद्धे, यो मुलुक एकीकरण गर्नेका सिपाहीका सन्तान आज हेरेर बसे, हेरेर बस्दा मुलुकले दुःख पायो, अब सबै जाग्नुपर्छ, अभिमान सिंह बस्नेतका सन्तान जाग्नुपर्छ, खड्काहरू जाग्नुपर्छ, भण्डारीहरू जाग्नुपर्छ, यो देशका नेपालहरू जाग्नुपर्छ, सबै जाग्नुपर्छ, तर सबै जातहरू जाग्नुपर्छ, पूर्वका लिम्बू पनि जाग्नुपर्छ, किनभने यो मुलुक एकीकरण गर्दाखेरि यो देशको यो कुर्बानी छ। तर बलभद्र कुँवरले सम्झिनु भएन नि तपाईँले? होइन, कुँवर होइन, बलभद्र कुँवर म यहाँ अलिकति रोकेँ, बलभद्र कुँवर लगायतका सबै छन् यहाँ, होइन? भनेपछि यो देशको परिस्थिति के हो त भन्दा, आज मुलुक हामी कहाँ छौँ, हाम्रो हिजो के थियो, हिजो बेलायत जाँदा जङ्गबहादुरलाई बेलायतको महारानीले कसरी सम्मान गर्नुहुन्छ, राजाहरू जाँदा कति ठाँट्ने जानुहुन्थ्यो, आज इज्जत पनि छैन, नैतिकता पनि छैन। जुन देश भुटानले पनि आर्थिक सहयोग गरे अस्ति हामीलाई, तर मैले भुटानलाई हेप्न खोजेको होइन, भुटानलाई सबै भिख मागेर खाने भयौँ आज हामी कहाँ थियौँ, हामी कृषि प्रधान देश, हरियो वन नेपालको धन भनियो, आज किसानको अवस्था के छ, बिरगनदेखि कैलालीसम्मका धान फल्ने फाँटहरूमा उखु लगाइए र आज उखुको मूल्य नपाएर 13 वर्षदेखि जनताहरू सत्याग्रह बस्न थालेको, त्यो भूभागमा धान लगाउने हो कि उखु लगाउने हो? सिन्धुपाल्चोकदेखि रामेछापसम्मका भूभाग, जुन पहाडी भिरालो भूभाग छ, त्यहाँ उखु लगाउने हो?
म देखाइदिन्छु यो देशमा आर्थिक क्रान्ति कसरी अब ठ्याक्कै एउटा नेपाली उखान पनि छ 12 वर्ष मा खोला पनि फर्किन्छ भन्छन् अब फर्किने संकेत हो ठ्याक्कै यति बेला अब राष्ट्र संस्था फर्किनलाई तपाई र मै राजा विरोधी भए नि राष्ट्र संस्था फर्किन्छ मैले नै अब राष्ट्र संस्था नफर्कियोस् भनेर दक्षिणकालीन बोका पूजा गरे पनि नेपालमा राष्ट्र संस्था फर्किन्छ यो यथार्थ हो यथार्थ हो कसैले रोक्न सक्दैन इन्द्रको बाबु चन्द्रले पनि रोक्न सक्दैन अब किनभने भारत र चीन मित्र राष्ट्रहरूले कुरा बुझिसक्नु भएको छ नेपालमा स्थायित्व भएन भने पश्चिमाहरूले नेपालमा अड्डा जमाएर साउथ एसिया ध्वस्त गर्ने पश्चिमाहरूको डिजाइन छ यो कुरो चीन र भारतले बुझिसकेको अवस्था छ अब नेपालमा स्थायित्व हुन्छ र स्थायित्व हुनुपर्छ नेपालमा स्थायित्वको लागि भारत र चीन र नेपाली जनता सबै मिल्नुपर्छ अब कसैको सीमाको पिल्लर यता र उता सारेर विवादमा आउने समय होइन कुरा बुझ्नुभयो त्यो भएको कारणले अब नेपालमा राष्ट्र संस्था चाहिँ राष्ट्र अध्यक्षको रूपमा रहने र जनताको छोरो निर्वाचन लड्ने र नेपालमा 14 अञ्चल 75 जिल्ला ठिक छ र पूर्ण विकेन्द्रीकरण गर्ने स्थानीयलाई स्वेच्छाधिकार दिनुपर्छ हाम्रो देश यस्तो सुन्दर देश संसारमा सुन्दर माता हाम्रो धरती माता हामी आमालाई जति माया गर्छौँ त्यतिकै यो मुलुकलाई माया गर्ने हामी जनता 81 आन्दोलन यतातिर चर्किनु अनि भारत र चिनको सक्रियता पनि सँगसँगै हुनु यसलाई के संयोग भन्न मिल्छ अब एउटा कुरा चाहिँ मलाई लाग्छ राजनीति दलहरूलाई तपाईँहरूले गलत काम गर्नुभयो तपाईँले नेपालको शक्ति आन्तरिक शक्तिलाई मिलाउनुहोस् ए मिलाउनुहोस् ल मिलाएर अघि बढ्नुहोस् तपाईँहरूको त्यसैमै कल्याण छ भने जस्तो लाग्छ मलाई भारतले या चिनले किन भन्दाखेरि भोलि राजनीति पार्टी भइरहेको पार्टीले नै मैले भने मान्छेबाट गल्ती हुन्छ मैले भने नि मान्छेबाट गल्ती हुन्छ हजुर मान्छे नै सुध्रिने हो होइन कहिले जानेर गल्ती हुन्छ कहिले लैलैमा गल्ती हुन्छ कहिले नजानी पनि भइरहेको हुन्छ कहिले जानी जानी पनि गरेर हुन्छ किन भन्दाखेरि मान्छे सुध्रिन पाइन्छ हेर्नुहोस् रत्नकर डाकु वाल्मीकि हुनसक्छ भने यिनीहरू त त्यो होइन नि त मान्छे ढङ्ग पुगेन यिनीहरू देश चलाउने आइडिया छैन यिनीहरू त मै खाउँ मै लाउँ मभन्दा कोही छैन अब यस्तो पनि काहीँ राजनीति हुन्छ यो पनि देश चलाउने ढङ्ग हो नीति चाहिन्छ देश चलाउने आफू एकले अर्कालाई इज्जत गर्दैन आज समाज भ्रष्टीकरण हुँदै गएको छ यहाँ चाहिँ आमाले पहिला जान परेको छ छोरीलाई आमा मारेर हिँडेको छ यस्तो स्थिति छ होइन ठुल्ठुला घटनाहरू घटेका छन् अब भ्रष्टाचार त्यस्तो तमाम छ अनि भनेपछि त्यो सत्तामा बसेर अन्धो बनेर नागरिक आन्दोलनलाई दबाउँछु निस्तेज गर्छु भनेर जो अहिले सत्तामा हुनुहुन्छ उहाँहरूले चाहिँ जनतामाथि बर्बरता देखाउने जुन खालको अभिव्यक्ति बोल्नुभयो नि यो नै सबैभन्दा ठुलो भुल गर्नुभयो यो नगर्नु होला भनी म चाहन्छु ठ्याक्कै हामी कार्यक्रमको अन्तिम भागमा छौँ अब अन्तिम भागमा यो भनिदिनुहोस् कि गणतन्त्र भएका मुलुक फेरि राजतन्त्रमा फर्केका उदाहरण धेरै छन् धेरै छन् अब नेपालमा स्वतन्त्र भन्नाले राजतन्त्र फर्किहाले पनि त्यसपछिको राजतन्त्रको स्वरूप कस्तो होला केही आकलन गर्न सकिएला प्रष्ट हामी चाहिँ प्रष्ट छौँ नेपालमा संवैधानिक राज संस्था हुन्छ हिन्दू अधिराज्य हुन्छ मल्टिपार्टी सिस्टमै हुन्छ यसमा हामी कसैसँग सम्झौता गर्दैनौँ स्वरूप त्यही नै त्यही ढङ्गले अगाडि बढ्छ मल्टिपार्टी सिस्टम रहनै पर्छ प्रजातन्त्रको विकल्प प्रजातन्त्र हो तपाईँलाई म उदाहरण दिन्छु अब ठ्याक्कै अन्तिममा म एउटा के भनिदिनुहोस् भने जनतालाई अब तपाईँहरू राष्ट्रिय नागरिक आन्दोलनहरू गरिराख्नु भएको छ अब तपाईँहरूको योजनाहरू कार्यक्रमहरू कस्ता कस्ता छन् अब हामी यस्तो ठिक छ एकदम महत्त्वपूर्ण कुरा सोध्नुभयो हामी 20 गते 11 बजे माइती घर मण्डलामा जम्मा हुन्छौँ र माइती घरबाट चाहिँ हामी शान्तिपूर्ण र्यालीसहित बानेश्वर चोकसम्म चाहिँ जहाँसम्म सुरक्षा निकाले जानिदिन्छ त्यहाँसम्म जान्छौँ र हामी आन्दोलन घोषणा गर्छौँ हामी 5 विकास 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्रमा हामी चाहिँ अब आन्दोलन घोषणापछि जिल्लाव्यापी रूपमा आमसभा गर्छौँ र चाहिँ 7 गतेबाट राजधानी केन्द्रित आन्दोलन गर्ने हाम्रो चाहिँ कार्यक्रम घोषणा हुनेछ त्यो दिन र चाहिँ 7 फागुन 7 गतेपछि राजधानी केन्द्रित कन्टिन्यू आन्दोलन हुन्छ तर हामी के चाहन्छौँ अहिलेको दुई तिहाईको सरकारले पनि सरकारले त अब यति बेला आन्दोलनहरू गर्न पाइन्न भनेर एउटा विज्ञप्ति जारी गरिसक्यो तपाईँको योजना कसरी छ कसरी गर्नु होइन सरकारले मेरो विरुद्ध आन्दोलन गरिदिए त कुनै पनि सरकारले भन्दैन होइन पञ्चायतले पनि निषेध गरेको थियो आन्दोलन भयो
अस्ति 62-63 पनि कर्फ्यु लगाएको थियो नि, आन्दोलन भयो, भन्छ यो नागरिक आन्दोलनलाई होइन यो तथाकथित सरकारले आन् तपाईँको चाहिँ कर्फ्यु लगाएर भकुन्डोलाई भुइँमा बजार्यो भने कहाँ जान्छ? जनता हो, नागरिक हो, नागरिकलाई होइन यिनले पाएको जनआदेश पनि 3 वर्ष व्यतीत भइसक्यो, यिनको खुट्टी त थाहा भइसक्यो सबैलाई, अब बाँकी 2 वर्ष होइन यही कुरा गर्ने हो भने 82 जनादेश बोक्ने डडालामा 82 ढिँडो बोक्ने अनि छिमेकीलाई मेरो ताजा भात खुवाउँछु भनेर गफ दिए जस्तो हुँदैन, अब 3 वर्ष त व्यतीत भइसक्यो। त्यो भएपछि जनतासँग जसले न्यु खोज्छ त्यसको अवसान शोभ हुन्छ। यो कुरुक्षेत्रको लडाइँ हो, चिन्छौँ हामी राष्ट्र र धर्म र नीतिगत कुरामा हामी विश्वस्त छौँ। अब यो धार्मिक लडाइँ हो, यो मुलुक बचाउने लडाइँ हो, यो जित सुनिश्चित जनताले जित्छ, जनताभन्दा ठुलो कोही छैन। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने म हामी कोभिड छ, मास्क लगाऊँ, हातमा सेनिटाइजर लगाएर दूरी कायम गरेर आन्दोलन गरेर यो भ्रष्टहरूलाई कारवाही गर्नलाई नागरिक आयोग गठन गर्ने, नागरिक सरकारमाथि नागरिक बनेपछि नागरिक आयोग बन्छ, नागरिक आयोग मार्फत चाहिँ सम्पूर्ण भ्रष्टाचारी, यो देशमा 500 जना भ्रष्टाचारी छ त्यो मैले चाहिँ टिपोट गरेर राखेको छु, त्यो 500 जना भ्रष्टाचारीहरूलाई कारवाही गर्ने हो भने यो देशको 20 वर्षको बजेट कसैसँग भिख माग्नु पर्दैन, पैसा यहीँ छ भनेपछि हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबै जिल्लामा राष्ट्रिय नागरिक आयोग के अरे आन्दोलन समिति गठन गर्न आग्रह गर्छौँ र हामीसँग जोडिन पनि आग्रह गर्छौँ। हामी स्वार्थ रहित हो, भोलि नागरिकले चुनाव लड्दैन, चुनाव लड्ने पार्टी नै हुन्, यही काङ्ग्रेस लड्छन्, यही कम्युनिस्ट लड्छन्, तर तपाईँहरूले बाटो बिराउनु भयो, तपाईँहरूलाई सुधार्नको लागि नागरिक आन्दोलन हुँदैछ, भनेपछि नागरिक आन्दोलनलाई दमन गर्नुहुन्छ भने योभन्दा मूर्खता केही पनि हुँदैन। हस्, कार्यक्रममा आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आइदिनु भयो, यो मैले जे कुरा जे देखेँ त्यही भने र यो कुरालाई मिथ्या साबित गर्न सत्ता सञ्चालकहरू लागि पऱ्यो भने यो फलामको चिउरा हुनेछ भन्दै बिदा हुन्छु। जय गुरु गोरख। हस्, धन्यवाद।